हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज पनि सधैँ जस्तै एउटा भिडियो लिएर चाहिँ तपाईँहरूको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। साथै अब जो जो चाहिँ मेरो च्यानलमा जोडिसक्नु भएको छ वा साथीहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। आज चाहिँ मैले अब यस्तो प्लान्टलाई चाहिँ लिएर छु। अब विन्टर सिजन हो, सिजन फ्लावरहरू एकदमै ज्यादा लगाउन सकिन्छ, नर्सरीमा पनि आइरहेको छ, तर मैले आज सिजन फ्लावरलाई चाहिँ लिएको छुइनँ। किनभने अब पर्मानेन्ट जुन फ्लावरहरू हुन्छ, जुन सिनेरी प्लान्टहरू हुन्छ, त्यसले चाहिँ अब हामीले जब सिजन फ्लावर त अब जब सिजन हुन्छ तब फुलिसकेर चाहिँ अब त्यसको खत्तम भइहाल्छ। तर पर्मानेन्ट फ्लावर जुन सिनेरी प्लान्टहरूले चाहिँ हाम्रो गार्डनलाई चाहिँ सधैँ नै अब हराभरा हरियो भराभरा देखिरहन्छ। त्यही कारणले अब यस्तो प्लान्टहरूलाई चाहिँ हामीले कसरी यसलाई ग्रोथ राम्रो बनाउनु, कसरी सपार्नु भन्ने लिएर चाहिँ आएको छु। विशेष चाहिँ मैले आज मनी प्लान्टलाई राखेको छु, किनभने अब मनी प्लान्टहरू त हामी सबैले प्रायले घरमा लगाउँछौँ नै, किनकि अब वस्तुकै हिसाब आफूले मनी प्लान्टलाई चाहिँ एउटा अब लक्की प्लान्टै नाम लक्की प्लान्टै मानेको छौँ। त्यही कारणले चाहिँ हामीहरूले लगाउँदै आएको छौँ। अब यसरी हामीले घरमा लगाइसकेपछि जुन मनी प्लान्ट हुन्छ त्यो सप्रेन, अब अलिक राम्रो भएन भने हाम्रो मनमा त अब त्यस्तो विचारहरू त नराम्रो विचारहरू, अब किन मेरो फुल सप्रेन, मेरो घरमा बास राम्रो लक्ष्मी बास छैन, यस्तो भन्ने विचार त हामीहरूलाई आउँछ नै। त्यही कारणले तपाईँहरूकोमा पनि अब मनी प्लान्टहरू सप्रेको छैन, हरियो छैन, अब त्यस्तो छ भने चाहिँ अब के लगाउँ तपाईँहरूको मनी प्लान्टहरू चाहिँ एकदमै राम्रो सप्रिन्छ भन्ने विषयलाई चाहिँ लिएको छु। तपाईँहरूले पुरा भिडियो हेरेर चाहिँ तपाईँहरूको प्रतिक्रिया के आउँछ त्यो चाहिँ अवश्य लेखिदिनु होला। फ्रेन्ड्स, हेर्नुहोस्, अब यो चाहिँ मेरो आज मनी प्लान्ट हो। हेर्नुहोस्, एकदमै मेरो चाहिँ एकदम सप्रेको छ। यसमा चाहिँ अब मैले के लाउँदा चाहिँ अब राम्रो हुन्छ, तपाईँहरूको पनि अब प्लान्टहरू मनी प्लान्टहरू सप्रेको छैन होला, त्यही कारण चाहिँ त्यसैले अब तपाईँहरूलाई पनि एउटा सानो भिडियो चाहिँ सेयर गर्न चाहेको। यसमा चाहिँ अब मैले के लाउँदा चाहिँ यस्तो हरियो भयो भनेर, अब कसै कसैको प्लान्टहरू मर्छ, यस्तो प्लान्ट मनी प्लान्टहरू हरियो हुँदैन, त्यसै कारणले चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले चाहिँ सेयर गरेको। हेर्नुहोस्, अब यो जुन चाट अब जुन यो फुलकोपी हुन्छ, फुलकोपीलाई चाहिँ अब लाउनु भनेको होइन, अब त हामीले चाहिँ अब यसलाई सब्जी खान्छौँ, त्यही कारणले अब यो छिल्का वेस्ट हुन्छ, यो हरियो हरियो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ मजाले अब मिक्सीमा पिस्नुहोस्, यसको भाँचेर चाहिँ अब यो त हामीले खाइहाल्छौँ सब्जी बनाएर। यो चाहिँ अब जुन हरियो हुन्छ नि, यस्तो लिफहरू हुन्छ, यसलाई चाहिँ तपाईँहरूले एक कट्ठा पार्नुहोस् अनि यसलाई चाहिँ एकदमै एकदमै मिक्सीमा पिस्नुहोस् एकदमै। त्यसको अब यसको अन्त पिसिसकेर चाहिँ चाल्नीमा अब तपाईँहरूले चाल्नुहोस्। त्यसरी चालिसकेपछि चाहिँ अब जुन लिक्विड हुन्छ त्यसमा चाहिँ पानी अलिक फिटेर चाहिँ यो मनी प्लान्टमा हाल्नुहोस्। मनी प्लान्टमा यति नै हाल्यो भने पनि तपाईँहरूको चाहिँ मनी प्लान्ट चाहिँ एकदमै हराभरा चाहिँ भएर जान्छ। यसको चाहिँ अब एकदमै सप्रिनुको कारण चाहिँ यही हो, यो जुन पत्ताको यसरी यो फुलकोपी छ त्यसको पत्ताहरूलाई चाहिँ तपाईँहरूले थुपार्नुहोस् अनि त्यसलाई चाहिँ मिक्सीमा पिसेर चाहिँ तपाईँले मनी प्लान्टमा हाल्नुहोस्। तपाईँको मनी प्लान्ट पनि एकदम सप्रेको छैन भने हेर्नुहोस् यस्तै नै तपाईँको नि सप्रेर जान्छ। त्यो चाहिँ सानो भिडियो तपाईँहरूलाई सेयर गरेको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि जो जो चाहिँ अब नयाँ मेरो भिडियो हेर्नुहुँदैछ उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे, अर्को भिडियोमा फेरि आउँला, भेटौँला, तबसम्मलाई बाई बाई।